नमस्कार। कार्यक्रम समय सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म प्रेम विश्वकर्मा। देशमा संविधान आएसँगै नयाँ कानुन पनि बन्यो र देशमा संहिता र नयाँ संरचना पनि बन्यो र आज करिब करिब देशमा संरचना बनेको पनि 5 वर्ष पुगिसकेको छ। र यता कता हामी त्यो बेलामा सुन्ने गर्थ्यौं गाउँघरमा सिंहदरबार भन्ने नारा निकै नै चर्चामा पुग्थ्यो र अहिलेको जनप्रतिनिधिको कार्यकाल पनि सकिन लागेको छ। त्यो नाराले कतिको सार्थकता पाएको छ त? अर्थात् पाए कि पाइन, हिजो समाज परिवर्तन गर्न बन्दुक बोकेको अर्थ रह्यो कि रहेन? हिजो परिवर्तनमा होमेको लडाकुलाई जनताले विश्वास गरेर नगर प्रमुख बनाइदिए। आज जनताको विश्वासमा कतै लात्ता हानेको छैन या त जनताको विश्वासको मतले मूल्य पायो। नगर प्रमुख बन्दै गर्दा गरेका उहाँले गरेका काम, नगरपालिकामा आएको परिवर्तन लगायतका यिनै विषयमा रहेर आज हामी नलगाड नगरपालिकाका नगर प्रमुख आदरणीय सर टेकबहादुर रावलसँग कुराकानी जोड्दैछौँ। उहाँलाई स्वागत गरौँ। हजुर, स्वागत छ। धन्यवाद। विशेष त सुरुवाती चरणमै अलिकति तपाईँ पृष्ठभूमि हेर्दै गर्दाखेरि चाहिँ हिजो 10 वर्ष जनिन्दोको बेलामा एउटा लडाइँको हिसाबमा एउटा देश परिवर्तन गर्छु, समाज परिवर्तन गर्छु भनेर हुमेको मान्छे हुनुहुन्छ। आज हामी विशेष इन्टरभ्यूलाई चाहिँ तपाईँले यो 5 वर्ष कार्यकालमा नगर प्रमुख हुँदै गर्दाखेरि चाहिँ हजुरले गरेका कार्यहरूलाई जोड्छौँ। स्पष्ट तरिकाले एकदमै इमानदारी तरिकाले हजुरले गरेका कार्यहरूलाई चाहिँ स्पष्ट पारिदिनु हुनेछ भन्ने पनि आशा बोक्छु र सुरुवाती चरणमा कुराकानी गर्छौँ। विशेष त यो 5 वर्ष कार्यकालमा हजुरले गरेका त्यस्ता खालका एकदमै हजुरले सम्झना लागेको अथवा मैले गरेको छु अथवा जनताले चाहिँ अनुभूति गरेका छन् भन्ने खालका कार्यक्रम चाहिँ अथवा कस्ता खालका चाहिँ कामहरू गर्नुभएको छ? पाँचवटा काम केही भनिदिनुहुन्छ? विशेष गरेर चाहिँ यो सङ्घीय संरचना अनुसारले स्थानीय सत्ताको सुरुवात भइसकेपछि यो नलगाड नगरपालिकाको सन्दर्भमा यो एउटा सबै हिसाबले अब शून्यताबाट सुरु गरियो र त्यसबाट अगाडि बढ्दै गर्दा विशेष गरेर यहाँको आवश्यकता अनुसारले अब यो पूर्वाधार सम्बन्धी चाहिँ अब करिब 12वटा वडामा जाने बाटोघाटोको चाहिँ ट्र्याक ओपन भएको छ र त्यसरी चाहिँ एउटा पूर्वाधारमा त्यो बनेको छ। हजुर। र अर्को विद्युतको हिसाबले हेर्दाखेरि यहाँ चाहिँ धेरै जसो वडाहरूमा विद्युत बलेको छ र अहिले केन्द्रीय लाइन पनि केही सुरुवाती भएको छ र कतिपय वडाहरूमा 2-3टा वडाहरूमा चाहिँ विद्युतको पहुँच नपुगेको वडाहरूमा सोलरको व्यवस्थापन गरेर उज्यालोको व्यवस्थापन गरिएको छ। र पिउने पानीको सवालमा सानातिना धेरै पिउने पानीहरू बने र मुख्य गरेर भन्न लागेको र देख्न लागेको चाहिँ नकुली खानेपानी वडा नम्बर 2 को र झारगाउँ खानेपानी वडा नम्बर 10 का ठुला चाहिँ व्यवस्था करिब 5-7 किलोमिटर टाढाबाट ल्याएर जनताले पिउने पानीको व्यवस्थापन भइरहेको छ र त्यो सुरुवाती गरेर त्यो नकुली जाने एउटा त्यो पूर्णता हुनेतिर चाहिँ अग्रसर भइराखेको छ। अब 10 नम्बर वडाको झारगाउँको खानेपानी जाने त्यो भइराखेको छ र यस्ता अन्य सानातिना खानेपानीहरू प्रत्येक वडाहरूमा जाने व्यवस्थापन गरिएको छ। र अब अर्को कुरा चाहिँ कृषि सम्बन्धी हेर्दाखेरि विशेष गरेर अब कृषिलाई फोकस गरेर जाने चाहिँ हाम्रो सोचले यो नलगाड नगरपालिकामा कृषिगत विभिन्न चाहिँ सुरुवाती गरेको छ। तरकारी खेतीका कुरा, फलफुल खेतीको कुरा, धान खेती हुने ठाउँमा धान खेतीको पकेट, मकैको पकेट, यो सुन्तला पकेट चाहिँ यो एकातिर गरिएको छ र त्यसको साथसाथै यी मध्येका सुरुवाती गर्दै जाँदा विशेष गरेर यो नलगाडमा जाने वडा नम्बर 10 र चाहिँ 9 को बिचमा पर्ने तार र रग्दा भन्ने ठाउँमा हामीले छिट्टै प्रतिफल जाने जनतालाई लिएर आकर्षण गरेर अगाडि बढाउनको लागि लसुन खेतीको जाने पकेट एरिया गऱ्यौँ र अब त्यो जाने 2 वर्षमा जाने त्यो त्यहाँको जनताले करिब उत्पादन गरेको 40 मेट्रिक टन जाने काठमाडौँ कालीमाटी जाने लसुन पुगेको रेकर्ड छ र अहिले पनि त्योबाट जाने लसुनबाट जाने छिटो र छरितो जाने आय आर्जन गर्न सक्ने भयो भने जनताहरूले सबै त्यता उन्मुख छन् र यो नलगाड नगरपालिकाभित्र विशेष गरेर उत्पादन क्षेत्रमा हेर्दाखेरि त्यसले चाहिँ छिटो जाने गरेको छ। अर्कोतिर जाने पशु सम्बन्धी जोड्दाखेरि हामीले जाने बाख्रा पालन गरेर जाने 9 देखि जाने 13 नम्बर वडासम्म बाख्रा पालनको जाने पकेट बनेका छौँ। त्यहाँ सुरुवाती भएको छ र महको पकेट जाने 1, 2, 3, 4 वडासम्म जोडिएर त्यो जाने मह पकेट भएको छ र अब त्यो महलाई व्यवस्थित गर्न सहकारीसँग जोडेर त्यसका जाने व्यवस्थापन जाने सुरुवाती भएका छन्। यसरी गर्दाखेरि यो सबै क्षेत्रबाट हेर्दाखेरि हामी विशेष गरेर यो नलगाड नगरपालिकाका अब सिँचाइ नहुने ठाउँमा र मुख्य गरेर 4-5 सिँचाइहरू हामीले देखिन लागेको एउटा भारा सिँचाइ
भाडा जाने राजा सेरा भनेर त्यो सुरुवाती छ र अहिले त्यो पुरा हुन्छ। एउटा आब्रे खोला सिँचाइ 2 नम्बरमा छ, एउटा जाने आबर खोला भनेर फेरि त्यो जाने 12 नम्बरमा छ। यी सिँचाइतिर जाने हामीले सबै क्षेत्रमा जाने हामीले त्यो सुरुवाती गरेर केही जाने पूर्णता भएका छन्। यो 5 वर्षमा अब केही देखिने किसिमका भएका छन्। अर्को विशेष गरेर स्वास्थ्य, यो अब अहिले कोभिडले पनि 2 वर्ष 3 वर्ष भइसक्यो। कोभिडले यो विश्वलाई नै ठुलो पारेको बेलामा अब नेपालमा पनि यसले पनि धेरै ठुलै प्रभाव जमाएर यो हुँदाहुँदै पनि हामीले अब यो चाहिँ मुख्य गरेर स्वस्थ बन्नको लागि स्वास्थ्य नै चाहिँ व्यवस्थित गर्नुपर्छ भनेर हामीले केन्द्रसँग चाहिँ प्रदेशसँग र आफ्नो भएको पुँजीलाई चाहिँ व्यवस्थापन गरेर हामीले यो 13वटा वडामा 16वटा चाहिँ हामीले गराएका छौँ। स्वास्थ्य जाने भवन निर्माण गरेर स्वास्थ्य क्लिनिकहरू अथवा सामुदायिक स्वास्थ्य इकाइहरू बनाएका छौँ र त्यसमा जाने जनशक्तिको व्यवस्थापन गरिएको छ र पूर्वाधार जाने पुरा भएको छ र 13 नम्बर वडाको जाने सङ्घीय सरकारबाट आएको बजेटलाई लागू गरेर त्यो जाने पक्की भवन बन्दैछ र त्यो जाने अहिले पुरा हुन्छ। र यसरी जाने स्वास्थ्यमा पनि व्यवस्थित गरिएको छ र यसको साथसाथै जोडिएको शिक्षामा पनि हामीले जाने नमुना विद्यालय भनेर जाने हामीले विद्यालयहरूलाई जाने व्यवस्थापन गरेका छौँ। पूर्वाधार, त्यसका खानेपानी, त्यसका जाने शौचालय र त्यसका भित्रका चाहिँ केही जाने शैक्षिक सामग्री, यसको साथसाथै फेरि चाहिँ त्यसमा चाहिँ अब केही कम्प्युटर सम्बन्धीको जाने व्यवस्थापन गर्न हामीले सुरुवाती गरेका छौँ र त्यसका यो 9वटै वडाका विभिन्न ठाउँहरूका जाने पूर्वाधारहरू चाहे सङ्घबाट र जाने प्रदेशबाट र जाने आफ्नै स्थानीय सत्ताबाट जोडेर धेरै भवनहरूको जाने हामीले पूर्वाधार निर्माण गरेका छौँ। र यो सुरुवाती गर्दै जाँदा विशेष गरेर अब पढाइलाई पनि व्यवस्थित गर्ने भनेर हामीले यो नलगारमा जाने एउटा जाने आधारभूत चाहिँ कक्षाको एउटा जाने परीक्षा लिने र चाहिँ त्यसलाई व्यवस्थित गर्न हामीले जो गरिराखेका थियौँ र त्यो एउटा सुरुवाती भएर एउटा अवस्थामा आएको थियो। जो कि चाहिँ शिक्षा यस्तो बनेको थियो कि शिक्षा चाहिँ शिक्षकले पढाउनु पर्ने र शिक्षक चाहिँ विद्यार्थीले पढ्नुपर्ने र अभिभावकले पढाउनु पर्ने, तर विद्यार्थी पनि चाहिँ परीक्षामा पास हुनै पर्ने, शिक्षकले पनि चाहिँ पास हुनै पर्ने र अभिभावक पनि पास हुनै पर्ने शिक्षाको चाहिँ सवाललाई हामीले चाहिँ त्यसलाई अलिकता चाहिँ सुधार गरौँ भनेर चाहिँ नाकि चाहिँ शिक्षकहरू आफैमा चाहिँ त्यो चाहिँ कन्फिडेन्स थिएनन् कि अब चाहिँ हामी यो शिक्षालाई व्यवस्थित गर्न भन्ने कुरा हामीले छलफल गरेर त्यसलाई तोडेर अगाडि बढेको अवस्था हो। र विद्यार्थी फेरि पढ्न नसकेपछि फेल हुनुपर्छ, अभिभावकले पनि त्यो महसुस गर्नुपर्छ, शिक्षकले पनि त्यो जाने प्रक्रियामा जानुपर्छ भनेर हामीले सुरुवाती गरेका थियौँ। यो गर्दा गर्दै पनि चाहिँ अहिले यो कोभिडले गर्दाखेरि फेरि पनि चाहिँ विद्यार्थीहरूले नपढेर चाहिँ शिक्षकहरूले नपढाएर फेरि बिस्तारै यावत कुरा पनि आउँछ। मैले 5वटा भनेको थिएँ, तपाईँले सायद गरेको कुराहरू त्योभन्दा धेरै पनि भनिसक्नु भएको छ होइन। विशेष त अब हामी बिस्तारै गरेका यावत कुराहरू काम गर्दै गर्दाखेरि पनि धेरै समस्याहरू पनि देखेर आइरहेका छन् होइन। हामी अलिकति शिक्षा क्षेत्रलाई जोडौँ। तपाईँले भर्खरै पनि कुरा गर्नुभयो कोभिड-19ले गर्दाखेरि चाहिँ भनौँ न तपाईँहरूको पालामै अझ 3 वर्ष त्यति ग्याप गराइदिएको छ कोभिड-19ले गर्दाखेरि चाहिँ। र हामी शिक्षा क्षेत्रमा चाहिँ विभिन्न खालका समस्याहरू पनि देखिएका छन् होइन। कतिपय क्षेत्रमा चाहिँ अझ विद्यालय भवनहरू निर्माण भइनसकेका अथवा कतिपय ठाउँहरूमा चाहिँ विशेषतः अझ नलगाड नगरपालिका अलिकति भौगोलिक हिसाबले पनि अलिकति विकट भएको कारणले पनि होला सायद कतिपय अवस्थामा चाहिँ विद्यार्थीहरू घन्टौँ हिँडेर पनि विद्यालय जानुपर्ने अवस्था पनि देखिन्छ। र यो जुन यावत समस्याहरू छन् होइन, यो चिजलाई चाहिँ अब जुन तपाईँले गर्नुभएको प्रयासहरू पनि छ होइन, र आगामी दिनहरूमा कसरी लैजान सकिन्छ जस्तो लाग्छ तपाईँले? अब यो कतिपय जाने हाम्रो यो भनौँ केन्द्रीय सरकारको जाने सङ्घीय सरकारले जाने मर्ज गरेर जाने व्यवस्थित गर्ने त भनेको छ। अब यो हुँदाहुँदै पनि हामीले मर्ज जाने गर्न हामीले प्रयास गऱ्यौँ र कतिपय जाने साना साना विद्यालयलाई मर्ज गऱ्यौँ। तर यो जाने एउटा भौगोलिक विकटताको कारणले यो जाने भूगोल पनि डोल्पासँग सटेको जाने यता जुम्लासँग सटेको र जाने यो विकट बस्तीहरू भएकोले थोरै विद्यार्थी हुने र आवश्यकता जाने बढी हुने, जस्तो पूर्वाधारको आवश्यकता बढी हुने, शैक्षिक जाने व्यवस्थित गर्नलाई त्यो आवश्यकता हुने, त्यसो भएको हुँदाखेरि फेरि हामीले त्यसलाई जाने एउटा मर्ज गर्ने जुन जाने सरकारको रणनीति छ त्यसलाई जाने कार्यान्वयन गर्दाखेरि केही जटिलताहरू आएर हामीले फेरि त्यसलाई फेरि चाहिँ हामीले त्यसलाई अलिकता बढाएर लिन सकेनौँ। यो देशभरिकै समस्या त होला, यहाँको समस्या पनि त्यो हो। त्यसो गर्दाखेरि यहाँ उपलब्धि थोरै र जाने खर्च धेरै देखिन्छ, किनभने विद्यार्थी थोरै हुन्छ, विद्यालयको आवश्यकता छ, त्यहाँ शिक्षकको आवश्यकता छ। त्यसैले गर्दा यो कुरालाई परिपूर्ति गर्न हामीले नगरबाटै बाल कक्षाको चाहिँ हामीले
45वटा कोटा जाने सङ्घीय सरकारबाट आउने त्यो कोटाको जाने दरबन्दी कायम गरिएको थियो। हामीले अन्य 20वटा जाने कोटाहरूलाई जाने त्यो दरबन्दी क्रिएट गरेर त्यसलाई व्यवस्थापन गरेका छौँ र शैक्षिक सुधारलाई व्यवस्थित गर्नको लागि। हजुर, यहाँनिर एउटा समस्या पनि योभन्दा अलि अगाडि चाहिँ धेरै चर्केको विषय पनि हो होइन। यो चाहिँ जस्तो बाल शिक्षकहरूलाई चाहिँ दिने जुन 15,000 बढाउनु पर्छ भन्ने कुरा पनि थियो, नदियो भनेर यो खालको एउटा इस्यु पनि आइराखेको थियो। यसलाई कसरी सम्बोधन गर्नुहुन्छ? यसलाई चाहिँ हामीले सम्बोधन गरिसकेका छौँ र चाहिँ यो पोस्टबाट उनीहरूले चाहिँ 15,000 खाने अब खान्छ। अब चाहिँ त्यो तपाईँहरूले विनियोजन गरिसकेको होइन। ठिक छ, अब यो हामी यावत समस्याहरू पनि भन्नुभयो तपाईँले अलि अगाडि चाहिँ हामी 13वटै वडामा करिब 16वटा चाहिँ स्वास्थ्य इकाइहरू बनाइसकेका छौँ भन्ने कुरा पनि आज र कतिपय वडाहरूमा आज त्यस्तो खालको हामीले सुनेका पनि छौँ कि त्यहाँ चाहिँ कर्मचारीहरू अझ नपुगेको, त्यसमा चाहिँ त्यहाँको एउटा सहयोगीले मात्रै पनि वितरण गर्नुहुन्छ भन्ने कुरा पनि सुनिन्छ। त्यहाँको सिटामोलो र कतिको अन्य सामग्रीहरू हुनसक्छ सेवा चाहिँ प्रभाव गर्ने कुरामा चाहिँ सहयोगीले मात्रै गर्छ भन्ने पनि सुनेका छौँ। सत्य हो यो? त्यो अब सहयोगीले मात्रै गर्छ भन्ने कुरा त्यो चाहिँ सत्य होइन। थियो नि, जस्तो नलगाड नगरपालिकामा एउटा बृहत योजना भनौँ न, देशकै एउटा बृहत योजना नलगाड हाइड्रो पावर जुन नलगाडमै छ र केही नलगाडको भागमा चाहिँ अहिले पनि हेर्ने हो भने केन्द्रीय लाइन त पुगिसकेको छ भनौँ न, तर केही भूभागमा अझ पनि केन्द्रीय लाइन पुग्न बाँकी नै छ र डिपिआर नलगाड नगरपालिकाको जुन हाइड्रो पावर छ त्यसमा पनि अझै पनि डिपिआरकै सिलसिलामा रहेछ। यो चिजलाई चाहिँ हजुरहरूले कसरी सम्बोधन गर्नुभएको छ? यही ठाउँमै अलिकति नलगाडको हाइड्रो पावर भएको कारणले चाहिँ यो विशेष गरेर अब यो चाहिँ सङ्घीय सरकारको चाहिँ योजना हो र एउटा राष्ट्रिय गौरवकै त नभनौँ, राष्ट्रिय चाहिँ स्तरको चाहिँ योजना हो। यो 417 मेगावाटको चाहिँ यसको चाहिँ त्यति पहुँच हुने भनेर चाहिँ एउटा सर्टिफाई भएको छ र यसो गर्दा सबै कुराहरू डिपिआर भइसकेर यसको चाहिँ अन्डरग्राउन्ड जो चाहिँ त्यो चाहिँ गराउनु पर्ने हो। करिब 500 चाहिँ 55 कति मिटर चाहिँ भित्र चाहिँ लिनुपर्ने खन्नुपर्नेमा त्यो अब चाहिँ त्यो पनि चाहिँ काम त भइराखेको छ र अहिले अब त्यसको करिब 30-35 मिटर मात्र बाँकी छ। अब त्यो पुरा भयो भने त्यसको डिपिआरको चाहिँ पुरा हुन्छ भन्ने चाहिँ भनाइ छ र यो कतिपय बेला चाहिँ यसका चुनौतीहरू छन्। यो विदेशी चाहिँ कम्पनीले चाहिँ काम गरिराख्ने, स्वदेशीहरूले त्यसमा सपोर्ट लिएर काम गर्नुपर्ने र विदेशी चाहिँ भनौँ चाहिँ आर्थिक र चाहिँ स्वदेशको आर्थिक जोडेर चाहिँ यो गर्दाखेरि र अब कतिपय चाहिँ होल खोल्दाखेरि चाहिँ विभिन्न किसिमका चाहिँ यो भनौँ ड्रिल गर्ने चाहिँ सामग्रीहरू चाहिँ हामीसँग चाहिँ सोधै नहुने, त्यो इन्डियाबाट आयातित गर्नुपर्ने र त्यसलाई फेरि त्यो सेना मार्फत ल्याउनु पर्ने, यी जटिलताहरू यी सबै कुराहरू मिलाउँदाखेरि केही ढिला भएका छन् र केही समस्याहरू छन्। यो समस्या भन्दाखेरि यहाँ नजिकैको चाहिँ स्थानीय सरकार को चाहिँ ढोकैमा चाहिँ यो नगर हाइड्रो पावर भए हुनाले यो हामीले पनि चाहिँ सङ्घीय सरकारका चाहिँ भनौँ चाहिँ हाम्रो मन्त्रीज्यूहरू मान्यज्यूहरू प्रदेशसँग पनि हामीले चाहिँ बेलामा छलफल गरेर यसलाई छिटो र तागेता गरेर छिटो गर्नुपर्छ भनेर हामीले त चाहिँ एउटा गम्भीरता साथ चाहिँ लगेका छौँ र भनिराखेका छौँ। र तैपनि यसका चाहिँ विविध चाहिँ पाटापक्षहरू छन् जुन आफैमा ती समस्याहरू भएको हुनाले यो अलिक ढिला जस्तो देखिन्छ र अब तैपनि यो अब चाहिँ सायद यो 2 महिना 3 महिनामा यो ड्रिल हुन्छ। एक दिनमा चाहिँ करिब 2 मिटर 2.5 मिटर मात्रै जाने त्यो काम हुँदो रहेछ। अब यो सरस्वती चाहिँ त्यहाँभित्र जाने गर्ने कुराहरूमा तिनी चुनौती छन्, ती चाहिँ माटोलाई बाहिर ल्याउनु पर्ने, यसो गर्दा अलिक ढिला भएको छ त्यो हिसाबले। तैपनि अब यो 2-3 महिनामा त्यहाँ पुरा हुन्छ र अब मुख्य गरेर यो अब केन्द्रीय सरकारकैको जाने अब योजना भावनाले र हामीले यहाँ जाने त्यसलाई जाने भन्न सक्छौँ र त्यो समस्या पर्यो त्यहाँका जाने मजदुरहरूका केही समस्याहरू चुनौतीहरू भयो भनेपछि तिनीहरूलाई जाने हामीले समस्याहरूलाई पुगाउने गरेका छौँ र मुख्य हात अब सङ्घीय सरकारकै भए हुनाले पनि अब कतिपय ठुलो बजेटका कुराहरू त्यो आवश्यकताका कुराहरू अब त्यो प्राविधिक कुराहरू त्यो सरकारले गर्ने कुराहरू भयो र हामीले यहाँबाट जाने त्यसलाई चाहिँ छिटो हुनुपर्छ भन्नेमा सफल गरेका छौँ। जस्तो नलगाड नगरपालिका वरपरै भनौँ न चिउरिनेरै पनि अहिलेसम्म केन्द्रीय लाइन पुग्न सकेका छैन होइन। जुरेली त कहिले पुग्ने, खास कहिले पुग्छ यो सबै ठाउँमा चाहिँ? अब यो सबै ठाउँमा पुग्नलाई अब यो चाहिँ अब यो सुरुवाती भएको छ, यो सुरुवाती भएको छ र यसका चाहिँ अब यो सबै कुराहरू यो एउटा सत्तासँग मात्रै जोड्ने भन्दा पनि त्यसमा चाहिँ त्यसलाई व्यवस्थापन गर्ने ठेकदारहरूसँग जोडिँदो रहेछ र साधन स्रोतसँग जोडिँदो रहेछ। त्यसलाई लिएर व्यवस्थापन गर्नेतिर जाने समस्याहरू आउँदा रहेछन्। यी समस्याहरूलाई समाधान गर्दाखेरि अब यो केही जाने जटिलताहरू छन्
यो सुरुवाती छिटो जाने ल्याएर यहाँ जाने छिटो बालेपछि छिटो जाने विस्तार होला भनेर हामीले करिब यो केन्द्रीय लाइन आइसकेपछि करिब यो 2-4 महिना अगाडि नै जाने हामीले यसलाई चाहिँ पहल गरिराखेका छौँ र अलि जसले अलिकति छिटो पहल गरेको छ त्यो अलि अगाडि बढाएको छ। 4 नम्बर वडाले छिटो पहल गरिराखेका छ र त्यहाँको वडा अध्यक्षले अलि जोरदार लाग्यो हुनाले त्यो चाहिँ लाहासम्म पुगिराखेका छ र त्यसलाई विस्तार गर्न अलिकति बाँकी छ। केही ठाउँमा विस्तार भएको छ। यहाँ डाँडागाउँमा पनि पोलहरू आइरहेका छन्। अब त्यसलाई चाहिँ विस्तार हुन्छ होला अथवा उता चाहिँ 1 नम्बर वडामा पनि त्यो पोलहरू गाडिएका छन् चाहिँ केही अब त्यो विस्तार हुन्छ। तर अब जुरेलीसम्म पुग्ने कुरामा त अब त्यो जाने ठेकाको टेन्डर गर्नु पर्ला। विद्युत प्राधिकरणले त्यसको जाने सबै सामग्रीहरू त्यो ल्याएर त्यो चाहिँ गराएर व्यवस्थित गरेर त्यो ठेकदारले जाने त्यो गर्नुपर्ने कुराहरू हुन्छ। त्यो एकैचोटि सरकारले मात्रै जोडिएर जाने गरेर त्यो जाने गर्ने कुरा भइदियो अलिकता हुन्थ्यो। फेरि ठेक्कापट्टा गरेर जाँदाखेरि कतिपय चाहिँ ती समस्याहरू हुँदा रहेछन् न। त्यसले गर्दा यसमा चाहिँ ढिलाइ पनि यो त अलि पहिले नै चालेको प्रोसेस पनि हो यसको चाहिँ विद्युतको लागि चाहिँ केन्द्रीय लाइन विस्तार गर्ने कुरामा खास कमजोरी चाहिँ केसमा देख्नुहुन्छ तपाईँले? विस्तार अब ढिलाइ त जाने सङ्घीय सरकारले जाने त्यो लिनु पर्यो, त्यसले टेन्डर गर्नु पर्यो। टेन्डर गरिसकेपछि ठेकेदारले 2-3 वर्षसम्म त्यो कतिपय जाने अब टाइम हुन्छ, समय हुन्छ, त्यो अनुसारले अब यो वर्ष अझ पछि गरौँला भन्ने जस्तो हुँदो रहेछ। त्यसले गर्दाखेरि विशेष गरी ठेकेदारको कारणले अलि ढिला भएको छ। कतिपय ठेकेदारहरूले लगेका सामग्रीहरू यहीँ जाने वरिपरि छितरिएका छन्, त्यति व्यवस्थित भएका छैनन्। हामीले बारम्बार भन्यौँ, भनेर पनि त्यसको चाहिँ अब व्यवस्थापन गर्न विद्युत प्राधिकरणले सकेन र अब त्यो चाहिँ केही समस्याहरू छन्। त्यस्ता ठेकेदारहरूलाई त कारबाहीको दायरामा पनि ल्याउन सक्नु पर्यो। अब कारबाही दायरामा ल्याउने त्यो हाम्रो पहुँचै बाहिरको कुरा हो। अब त्यो त विद्युत प्राधिकरण र सङ्घीय सरकारले जाने गर्नु परेको र हामीले गरेका ठेकेदारहरू भएनन्। हजुर होइन, अब त्यो छन्। अब यो अलिकता कारबाही भन्ने कुरा पनि अब यो जटिलता छ, तपाईँहरूले बुझ्नु भएको छ। यो भन्न जति सजिलो छ गर्न जाने अलिक गाह्रो छ। त्यो चाहिँ चाहे सङ्घीय सरकारको कुरा हो चाहे उनका पनि जाने छन् जाने पाटापक्षहरू। त्यसैले अब चाहिँ फेरि यो कहिले कस्तो हुँदो रहेछ भन्दाखेरि टेन्डर पनि अलिकति आफ्नै मातहतका ठेकेदारलाई दिँदाखेरि चाहिँ अलिकति कारबाही गर्ने गाह्रो हुने कन्डिसन हो कि? त्यो त अब त्यो सङ्घीय सरकारलाई सोध्नुहोस्, त्यो प्रदेश सरकार सोध्नु। यो नलगारको सवालमा त्यसो रहेछ भनेपछि म कुन ठाउँमा गएर उभिन म तयार छु। त्यो चाहिँ कोही चाहिँ हामीले जाने कोही आफन्त यता चाहिँ भनौँ आफ्नो समिति आफ्नो यो कोही गरिएको छैन। एउटा हामीले स्लोगन बनाएर अगाडि बढेका छौँ। मैले त्यो अहिले सुरुमै भन्नुपर्ने थियो, समृद्ध र सफा नगर दिगो विकास र सुशासनको लहर। सायद यसैमा टेकेर यो 5 वर्ष भन्दै त अलि 10-20 वर्ष पनि जाला। तर यही नारामा टेकेर चाहिँ समृद्ध गराउनुपर्छ र सबै सुशासनयुक्त बनाउनुपर्छ र सबैले पारदर्शी हुनुपर्छ भन्ने मान्यताले हामी अगाडि बढेका छौँ। र त्यसो न कोही ठेकेदार, न कोही जाने समिति, न कोही जाने राजनीतिक जाने प्रतिनिधि, न कोही कर्मचारी, यो कसैको जाने त्यसो जाने छ भनेपछि म त्यस्तो जाने सुन्न। तपाईँ नेतृत्वमा हुँदै गर्दाखेरि चाहिँ यो जुन नारा भन्नुभयो तपाईँले अलिकति कतिको सार्थकता पाएको जस्तो लाग्छ? यसलाई सार्थकता पाएको लागेको छ मलाई। किनभने हिजो त शून्यमा थियो। हजुर चाहिँ संविधान त बन्यो, संविधानबाट अधिकार त आयो, चाहिँ ऐन थिएन, नियम थिएन, विधि थिएन, विधान थिएन। कानुन बनाउनुबाट 78वटा कानुन बनाइएको छ। अहिले चाहिँ कानुन र चाहिँ भनौँ विनियमहरू सबै चाहिँ हामीले त्यो बनाएका छौँ। त्यो बनाउँदै अगाडि जाँदाखेरि केही ढिला ढाला छ र अब पछाडिको जाने अवस्थालाई चाहिँ सजिलो छ। धेरै जसो कानुनहरू बनिएको छन् त्यसैमा टिकेर अगाडि जाने हो। हामीले त बनाएर जानु पर्थ्यो, पाइला पुगेर हिँड्ने अवस्था थियो। संविधान जाने त लेखियो तर जाने स्थानीय सत्ताको चाहिँ ऐन कानुन थिएन। त्यसलाई फेरि प्रदेशसँग नबाजिने गरी, त्यसलाई सङ्घसँग नबाजिने गरी बनाएर अगाडि जाँदाखेरि यी केही जटिलताहरू थिए र अलि त्यो जटिलता हुँदाहुँदै पनि त्यो जटिलतालाई चिर्दै करिब 78वटा चाहिँ हामीले त्यो बनाइसकेका छौँ। र अब अझै पनि अब त्यो केही बाँकी छन्। किनभने यो हरेक कुराहरूलाई व्यवस्थित गर्न अब त्यो यो अलिक प्रशासन सुशासनतिर जाने व्यवस्था हो। हजुर सुशासनलाई व्यवस्थित गर्नलाई त्यो चाहिँ पुरा भएको छ। यी सबै कुराहरूलाई व्यवस्थित गर्दाखेरि अब केही 1-2 वर्ष त जाने हामीलाई जाने अलमल पनि भयो। अब सबै कुराहरू अब यो अहिले त्यो अलि सपाटमा गइराखेको छ र त्यो हिसाबले हेर्दाखेरि हिजोको चाहिँ शून्यताबाट हेर्दाखेरि यहाँ धेरै कुराहरू धेरै उपलब्धि भएका छन् र यो सबै ठाउँमा भएको होला। अब यही नलगार नगरपालिका मात्रै भएन, सबैले स्थानीय सत्ता हुँदाखेरि तपाईँले सुरुमै भन्नुभएको थियो जाने घर घरमा चाहिँ भनौँ जाने सिंहदरबार भन्दाखेरि अहिले सेवा सुविधा नजिकबाट पाएको छ। खलङमा गएर सेवा सुविधा पाउने सुविधाहरू यहीँ नलगारबाट जाने कार्यालयबाट पाएको छ। अन्य जाने पालिका जस्तो बारेकोटका जनताले बारेकोटबाट पाएको छ। यसैले गर्दाखेरि वडाबाट पाउने चाहिँ 60-62वटा सेवा सुविधाहरू त्यो वडाबाट पाएको छ।
र केही चाहिँ अब जेन्युन कुराहरू छन् जस्तो चाहिँ नागरिकताको कुरो, जग्गा पासका कुरा, यो पनि जाने भोलि व्यवस्थित भयो भनेपछि यसलाई पनि जाने व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीलाई लागेको छ। अब भोलि कुनै त्यसको व्यवस्थापन गरेर नागरिकता यहीँबाट दिन सकिने, जग्गाको पनि तिनी सबै ढड्डाहरूलाई व्यवस्थित गर्न सकेपछि यहीँबाट जाने जग्गा पास गरेर दिन सकिने। अहिले यो जाने जिल्लाभरिको जाने केही चुनौती भयो भने त्यसरी जाने त्यो सेवा सुविधाहरू बाहेक अन्य सेवा सुविधाहरू यहाँबाट पाउँदाखेरि जनताहरूले नजिकैबाट सेवा पाउँदाखेरि राम्रो छ। जनताले भन्ने पनि ठाउँ पाएका छन्, जनताले सेवा लिने ठाउँ पनि पाएका छन्, जनताले प्रश्न देख्न पाएका छन्। न कि हिजो जाने अलिक टाढा हुँदाखेरि सिंहदरबार टाढा हुँदाखेरि के हुन्थ्यो थाहा हुँदैन थियो। अहिले त नजिकैबाट सबै कुराहरू प्रत्यक्ष देख्छ, आफैले बुझ्छ, आफैले जाने हेर्छ, आफैले भन्छ। त्यो जाने गर्न पाएछ र त्यसरी जाने जनताहरूलाई जाने सुख सुविधा र जाने व्यवस्थापन भएको छ भन्ने मैले ठान्छु। हजुर, कुरा हामी विभिन्न कुरा पनि गऱ्यौँ। अब यातायातलाई जोड्छौँ अलिकति। यातायातको कुराकानी गर्दाखेरि चाहिँ हाम्रो लगभग 13वटा वडा गरे होइन नगर नगरपालिकामा 13वटा वडामै चाहिँ यातायातको पहुँच पुगेको छ त। 13वटा वडाको जाने 13 नम्बर वडाकै जाने अलिक भूगोल जाने डोल्पासँग जोडिएको पहराहरू धेरै फुटाल्नुपर्ने भएकाले त्यसको यता चाहिँ एउटा भेरी नदीले पनि जाने नदी बगिराखेको, नदीलाई पुलको समस्या भएर त्यहाँबाट सुरुवाती त भएको छ। करिब 4-5 किलोमिटर यता चाहिँ पश्चिमतिर जाने खनिएको छ, करिब 2 किलोमिटर फेरि अर्को उता पूर्ववर्तीबाट खनेर त्यहाँ चाहिँ भनौँ जोड्ने त्यो प्रक्रियामा छ। त्यो अहिले पनि जाने सम्भावना धेरै अलिक चाहिँ जटिलताहरू छ त्यहाँ चाहिँ भूगोलको हिसाबले। अब हाम्रै जाने स्थानीय सरकारको बजेटले मात्रै नगरेर त्यो सङ्घीय सरकारले, प्रदेश सरकारले जोरदार चाहिँ हिसाबले त्यहाँ हाल्यो भनेपछि अब त्यसरी पुरा हुनेछ। अब अन्य वडाहरूको चाहिँ विशेष गरेर वडा कार्यालयहरूमा चाहिँ त्यो रोडको पहुँच पुगिसकेको छ। अब अरू चाहिँ 11वटा चाहिँ वडाका कार्यालयहरूमा ती रोडहरू जाने हाम्रो जाने पुगेका छन् र त्यसरी जाने अब अलिक बर्खे सिजनमा जाने अब हिँड्न अब समस्या हुन्छ। हिउँदे सिजनमा सबै वडाहरूमा जान सकिन्छ। त्यो अलिकति हामीले जनस्तरमा बुझ्दै गर्दा चाहिँ जनताको मनोकांक्षा के रहेछ भन्दाखेरि चाहिँ यो बेलामा तपाईँको पालामा चाहिँ कमसेकम हाम्रो चिसापानीदेखि कालीमाटीसम्मको रोडलाई अलिकति पिच पनि गरिदिन पाएको भए मेरो हिसाबले त्यति देखाइलो काम गर्दै गए पनि हुन्थ्यो भन्ने खालको पनि हामीले जनताबाट त्यो खालको चाहिँ एउटा भाव पायौँ होइन। त्यो गर्न सकिन्थ्यो नि होइन। अब त्यो यस्तो छ, त्यसका कतिपय नियम कानुनहरू हुन्छन्। जनताले सट्टै हेर्दाखेरि त्यो बनाइदियो भयो हुन्थ्यो गरिदियो भन्ने त हुन्छ। त्यो सङ्घीय सरकारको जाने रोड जाने भेरी कोरिडोर हो, उसले गराउनुपर्छ। त्यो हामीले गराउँदैमा त्यो हाम्रो केही सार्थकता रहँदैन। त्यसैले चाहिँ हामीले त त्यहाँ जाने बर्खामा समस्या परेको बेला जाने करिब 20-25 लाख 10-25 लाखको जाने हामीले त्यो जाने सरसफाइ गरेर अझ अहिलेसम्म हामीले त्यो सफा गरिराखेका छौँ। कानुन त त्यो चाहिँ सङ्घीय सरकार अथवा चाहिँ उसले चाहिँ गराउनु पर्ने हो, तर हामीले चाहिँ हाम्रो आवश्यकता र बाध्यताले हामीले त्यो गरिराखेका छौँ। जनताले यो कुरा नबुझेर भन्नु स्वाभाविक छ। त्यति अलिकति पिच बनाइदिएपछि फेरि जनताका आकाङ्क्षा त जाने यो अनन्त छन् होइन, विकास जाने अनन्त छ। किनभने चाहिँ छेप्का बस्नेले जाने चिसापानी बस्नेले त्यहाँतिर त पिच भन्ला। अब दल्ली आइसक्यो, दल्लीगाले भन्छ, त्यसपछि जाने माथि जाने बारीकोट जानेले भन्छ अथवा जाने डोल्पा जानेले भन्छ। तर यो जिम्मेवारी जाने सङ्घीय सरकारको जाने भएको हुँदा उसले गर्ने हो र हामीले बरु त्यसलाई जाने असर परेको बेला सहज गरेका छौँ। र अब त्यो एउटा नियमले पनि दिँदैन। अब अहिले हामी जाने सबै रोडहरूलाई पिच गरिहाल्ने अवस्थामा हामी छैनौँ। हाम्रो बजेट भने चाहिँ 15-16 करोडको कुरा हो। त्यो चाहिँ त्यसलाई विनियोजन गर्दा यिनी सबै क्षेत्रमा तपाईँलाई मैले भने यिनी सबै क्षेत्रमा विनियोजन गर्दाखेरि हामी अहिले पिच गरिहाल्ने कुराहरूमा चाहिँ सम्भावनामा देख्दिनँ। तर फेरि यो मैले अलिकता त्यो नमिल्ने कुराहरूले पनि त्यो हो। हजुर, म तपाईँलाई जोडेँ अलि अगाडि पनि सुरुवाती चरणमा जोडेको थिएँ मैले। एउटा हिजोको दिनमा चाहिँ समाजलाई परिवर्तन गर्छु भनेर जुन उद्देश्यले चाहिँ माओवादी ले चाहिँ एउटा खालको चाहिँ आन्दोलन उठायो होइन। र एउटा हिसाबले हेर्दाखेरि चाहिँ सार्थकता पाएको जस्तो पनि लाग्छ होइन, किनभने संहिता उसको नारा थियो होइन। ल घर घरमा चाहिँ सिंहदरबार ल्याउनुपर्छ भन्ने नारा थियो। लगायतका नाराहरू आज आउँदै गर्दा गुन्जेमान हुँदै गर्दा र तपाईँ पनि आज यो जुन लडाकु हिजो समाजलाई परिवर्तन गर्छु भनेर लागेको लडाकु आज यो नगर प्रमुख जुन जनताले विश्वास गरेर नगर प्रमुख बनाइदिएको छ एउटा यहाँको चाहिँ लिडरको हिसाबमा तपाईँलाई स्थापित गर्दै गर्दाखेरि चाहिँ तपाईँले ती घाइते अपाङ्ग शहीद परिवार जो हिजो तपाईँसँगै लडेका व्यक्तिहरू हुनुहुन्थ्यो जसले चाहिँ आफ्नो यही देशको निम्ति आहुति दिनुभयो नि, उहाँहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ उहाँहरूको मागलाई? अब यो घाइते अपाङ्ग बेपत्ता र शहीद परिवारलाई विशेष गरेर अब केन्द्रीय सरकारले पनि चाहिँ केही व्यवस्थापन गरेको छ र अब त्यो उसको नियमित व्यवस्थापनका कुराहरू छन्।
र यहाँ कतिपय जाने घाइते अपाङ्गहरूलाई हामीले सुरुवातीमा जाने यहाँ आउँदै गर्दा के गर्यौँ भनेपछि कुनै न कुनै बेला घाइते अपाङ्गहरूलाई सपोर्ट होस् भनेर हामीले जाने भनौँ अपाङ्ग परिचय पत्र जाने कार्ड जाने बनाउने सुरुवाती गऱ्यौँ र करिब त्यो सबैले त्यो एउटै किसिमको अब मान्छेको आकाङ्क्षा त जाने फर्स्ट जाने कार्ड र सेकेन्ड अथवा क ख भन्छ त्यो कार्ड भइदिएपछि सेवा सुविधा त खोज्छ त्यो नम्स अनुसारले सबैको चाहिने कार्ड बनाइदिएपछि चाहिँ सजिलो हुन्छ त्यो कुनैलाई चाहिँ शैक्षिक जाने कुनैलाई लोकसेवा अथवा बाटोघाटो यो सबैलाई चाहिँ काम गर्न सक्छ भनेर हामीले त्यो सुरुवाती गऱ्यौँ करिब 2-2.5 सय चाहिँ हामीले त्यो वितरण गऱ्यौँ सुरुमै आउँदाखेरि त्यसो गर्दाखेरि धेरैले चाहिँ कार्ड चाहिँ त्यो चाहिँ भयो अब अहिले पनि जाने हामीले यो जाने घाइते अपाङ्गहरूलाई केही सेवा सुविधाको लागि चाहिँ एउटा सहकारी टाइपको प्रदेश सरकारले जाने आर्थिक व्यवस्थापन गरेको छ र यसो गर्दाखेरि पनि अहिले पनि ती घाइते अपाङ्गहरूलाई चाहिँ के हुन् जाने रेन्यु गर्ने भनेर जाने सङ्घीय सरकारले पनि बोलेको छ त्यसो गर्दाखेरि यहाँ हामीले अब यो अरू पालिका त भएन यही पालिकाभित्र हामीले हिजो छुटेका जाने जनयुद्धको बेला घाइते अपाङ्ग भएर शरीरमा बोलिरहेका दाग रहेका जाने ती साथीहरूको पनि जाने यति बेला घर गएको कार्ड बनेको छ सायद त्यसले जाने कुनै सरकारले जाने केही सेवा सुविधा दिनलाई आधार बनेको छ र अब शहीद बेपत्ता परिवारहरूलाई पनि त अब त्यो एउटा बजेटको व्यवस्थापन प्रदेश सरकारले गरेको छ र त्यसलाई हामीले एउटा सहकारी माध्यमबाट चाहिँ लैजाने भनेर त्यो चाहिँ सुरुवाती भएको छ र त्यो सपुत ऋणको हिसाबमा लिने र त्यसलाई सामूहिक चाहिँ एउटा सहकारी टाइपको गरेर चाहिँ अगाडि बढिराखेका छ र त्यसरी गर्नमा हामीले सहजीकरण र जाने एउटा भनौँ त्यो सेवा सुविधालाई सहज गरेका छौँ यसको साथसाथै अब कतिपय जाने स्थानीय सत्तामा भएका बजेटहरू जानेलाई त्यसलाई त्यो हामीले काहीँ न काहीँ जाने जोडेर जाने सेवा सुविधामा जाने गर्ने गरेका छौँ जस्तो हामी सुन्नमा पनि के आएको छ भने हिजो तपाईँ त आफैलाई पनि थाहा होला हिजो सँगै लडेका को चाहिँ घाइतेको अपाङ्गको शहीद भन्ने कुरा तपाईँ आफैलाई पनि थाहा हुने कुरा नै भइहाल्यो होइन तर कतिपय सुन्नमा आउँछ कि जो हिजोको दिनमा लडेको साँच्चीको लडेको पनि एउटा खालको चाहिँ घाइते त भयो होइन शहीद त्यो बेलाको दण्ड पीडित त भयो तर कतिपय अवस्थामा चाहिँ भिरबाट लडेकोलाई पनि त्यो दण्ड पीडितकै उसमा चाहिँ हैसियतमा राखेको छु भन्ने पनि सुनिन्छ नि त यो भन्नेहरूले के भन्छन् त्यो त्यतातिर छैन अब भिरबाट लडेर पनि अशक्त रहेछ भने त्यो पनि त एउटा चाहिँ मानव हो उसले पनि बाँच्नु त पर्छ अपाङ्गताको रूपमा उसले अपाङ्ग कार्ड त पाउँछ तर त्यो जनयुद्धको घाइते हो भनेर कसैले सिफारिस गरेको छ भनेपछि त्यो मलाई लाग्छ त्यो भएको छैन र त्यो जाने गलत कुरा जाने प्रचार अभाव भइरहेको छ अब अपाङ्ग भएर आयो कोही चाहिँ प्यारालाइसिस भएर जाने मान्छे अशक्त भयो चाहिँ भनेपछि त उसले त्यो राज्यले दिएको सेवा सुविधा चाहिँ पाउनुपर्छ र त्यसरी जाने उनीहरूले पाएका हुन्न त्यो चाहिँ जनयुद्धमा लडेका घाइते भनेर त्यसो भएन त्यो अब गलत प्रचार गर्नेहरूले गर्छन् हजुर जस्तो अहिले पनि विद्यमान अवस्थामा धेरै समस्याहरू त छँदैछन् पनि पक्कै पनि तपाईँले अघि पनि भन्नुभयो सुरुवाती चरणमा हामी अहिले त संविधान बनाउनमै हामी व्यस्त छौँ होइन त्यसले गर्दा चुनौती एउटा चाहिँ चुनौती छ र तपाईँ 5 वर्षै कार्यकालमा एउटा नगर प्रमुखको हैसियतले बस्दै गर्दाखेरि चाहिँ जुन संहिता आइसक्यो संहितालाई कसरी बुझ्नुहुन्छ अब यो संहितालाई बुझ्ने कुरा त जाने अब कतिपयले आफ्नै होला यो संहिताले समग्र जाने जनताको जाने पक्षमा चाहिँ काम गरिराखेको छ हजुर तर अब यो कतिपयलाई यो संहिता चाहिँ पाच्य पनि छैन कोही जाने कोही एकतन्त्रीय चाहिँ सरकार चाहनेहरूले चाहिँ आफू नै हालिमुहाली गर्नेहरूको लागि त्यो छैन यसको लागि पनि विविध बेला बखतमा जाने देखिन्छन् चाहिँ केन्द्रमा पनि 3 सिम्टम देखेर जाने भनौँ चाहिँ सङ्घर्ष जाने भइराखेका तपाईँहरूले बुझ्नु भएको छ त्यो कतिपय प्रदेशमा पनि त्यस्ता शब्दहरू चाहिँ ओकेलिन्छन् कतिपय स्थानीय स्तरमा पनि त्यस्ता कसैलाई लाग्न सक्छ तर सङ्घीय चाहिँ संरचनाले गर्दा देशमा जाने जनताहरूलाई चाहिँ सुख र सुविधा र व्यवस्थापन गर्न छिटो भएको छ न कि चाहिँ कुनै एकतन्त्री राज सत्ताले गरेको काम 30 वर्षको काम चाहिँ यहाँ 5 वर्षमा धेरै कुराहरू भएको छ भन्ने कुरा म ढुक्कर साथ भन्न सक्छु हजुर 30 वर्षमा जाने जो जनताले त्यो पाउने सेवा सुविधाहरू यो 5 वर्षमा जाने भएका छन् यो सङ्घीय चाहिँ राज्य प्रणालीको कारणले स्थानीय सत्ताको कारणले जनतालाई जाने धेरै सेवा सुविधा भएको छ हजुर तपाईँ नगर प्रमुख हुँदै गर्दाखेरि चाहिँ कस्ता खालका चुनौतीहरू भोग्न पर्यो अनि कस्ता खालका समस्याहरू त झेल्न पर्यो र कस्ता खालको उपलब्धिहरू प्राप्त गर्न सकियो त यो चुनौतीहरू जाने मैले जाने कुनै बेला मैले विशेष गरेर 1 वर्ष मैले ठुलै चुनौती जानेसँग सामना गरेँ हजुर एकातिर शून्यताबाट जाने अगाडि बढ्नुपर्ने हजुर अर्कोतिर जनताको यो सूचना सञ्चार जाने प्रवाहले मान्छे जाने शीघ्र लाभ खोज्ने
शीघ्र बाटो बनेको देख्न खोज्ने, शीघ्र पानी भएको देख्न खोज्ने, सबै व्यवस्थापन भएको देख्न खोज्ने, भवन भएको सुख सुविधा चाहिँ सबै चाहिँ त्यसको आन्तरिक चाहिँ सबै कुराहरू भएको देख्न खोज्ने र त्यसो गर्दाखेरि चाहिँ जनताले चाहिँ जुन चाहिँ अपेक्षा अलिक बढी गरे हुन्छ, मान्छेले बढी अपेक्षा गरे हुन्छ, त्यो कुराहरू नहुँदाखेरि 1 वर्षसम्म ठुलो चाहिँ उसमा चाहिँ समस्यामा मैले झेलेँ। त्यो मलाई अनुभूति जुन छ कि कर्मचारीहरूलाई चाहिँ सँग चाहिँ कसरी लैजाने, आफ्नै जनप्रतिनिधिहरूसँगको बुझाइमा एकरूपता कसरी गर्ने, मान्छेले चाहिँ अब चाहिँ भनेको छ आफूलाई जो लागेको छ त्यही हुनुपर्छ भन्ने जस्तो थियो। किनभने नियम थिएन, विनियम थिएन, ऐन बनाइएको थिएन, कानुन थिएन। त्यो चाहिँ सङ्घीय चाहिँ कानुनमा टेकेर चाहिँ हामीसँग केही नहुँदाखेरि चुनौती थियो र त्यो 1 वर्षसम्म चाहिँ धेरै पीडा पनि भयो मलाई। किनभने जनताले एकातिर चाहिँ अर्को ढङ्गले चाहिँ विश्लेषण गर्छ। अब जनताले न कि त्यहाँ चाहिँ जिरोबाट सुरु भएको छ भन्ने बुझ्दैन, त्यहाँ त कानुन थियो, ऐन थियो, सबै थियो, सबै व्यवस्थापन थियो, त्यहाँ गएर ठ्याक्क कुर्सीमा बसेर मात्रै काम गर्ने होला भन्ने जस्तो बुझेको थियो। त्यसो अवस्था थिएन। शून्यताबाट अगाडि बढ्दाखेरि यो त देशैभरिको सबै चाहिँ स्थानीय सत्तालाई भयो र त्यसको अनुभूति मलाई पनि भयो र मैले चाहिँ त्यो चाहँदै पनि कतिपय चाहिँ भनौँ ऐन नहुँदाखेरि, कतिपय चाहिँ नियम विनियमहरू नहुँदाखेरि, अब त्यो चाहिँ कार्यविधि नबन्दाखेरि यी समस्याहरू चुनौती भए। त्यसलाई त्यो सहज गर्दै जाँदाखेरि अलि पछि जनताले पनि त्यो चाहिँ बुझ्दै भएखेरि अब चाहिँ आखिरी चाहिँ यहाँ चाहिँ भनौँ सङ्घीय संरचना अनुसारका ऐन कानुन विधि विधानहरू केही थिएन, भवन थिएन, बस्ने थिएन। अब यो सबै कुराहरू वडामा थिएन। अहिले वडाका चाहिँ सबै भवनहरू छन्, एउटा भवन मात्र बाँकी छ। अब आजै जाने 5 नम्बर वडाको जाने भवन उद्घाटन गर्न जाने यहाँ बोलाउन मलाई जाने वडा अध्यक्ष आउनु भएको थियो। अहिले चाहिँ अब सबै वडामा आफ्नो वडाबाट अब सेवा सुविधा दिने जाने कुराहरू भयो। ती पनि बनेका छन्। त्यो पनि एउटा उपलब्धि हो जाने आफ्नै भवनबाट सेवा सुविधाहरू गर्नुपर्ने कुराहरूमा 2-4वटा भवनहरूबाट सेवा सुविधा भइसकेको जस्तो 4बाट 3बाट त्यो सेवा सुविधा चाहिँ दिने भइराखेको छ र आज त्यो भनौँ 5 नम्बरबाट हुँदैछ। अब सबै ठाउँबाट अब यो वर्षको करिब यो माघ फागुनभित्रै सबै सेवा सुविधा हुन्छ र त्यसरी जाने सेवा सुविधा जाने गर्दै भइराखेको छ। सुरुको 1 वर्ष जाने जटिलतामा जाने भयो। अब त्यो बेलाको चाहिँ कुनै बेलाको चाहिँ एउटा जो चुनौतीहरू, त्यो चुनौतीहरूको त सामना गर्न जाने कठिन नै भयो। जस्तो हामी हेर्दाखेरि चाहिँ विशेष त हामी अब विकासको कुरालाई आफन्त अगाडिकालाई हेरेर नै अगाडि बढ्ने भनेको होइन। हुन त हाम्रो जाजरकोटमै पनि 7वटै स्थानीय तहमा पनि हेर्ने हो भने अहिले कतिपय ठाउँमा चाहिँ केन्द्रकै भनौँ न स्थानीय तहको केन्द्रको टुङ्गो लागेको छैन, कुन ठाउँमा बनाउने अथवा भवन कहाँ बनाउने त्यसको चाहिँ त्यो पनि टुङ्गो लागेको छैन। तर अर्को कुरा हेर्दै गर्दा चाहिँ विकास गरिरहेको अवस्थामा हेर्दाखेरि चाहिँ हाम्रो यही स्थानीय तह भेरी नगरपालिकाले चाहिँ अहिले पनि हेर्ने हो भने आफ्नै नगरबाट चाहिँ सेवा सुविधाहरू दिन थालिसकेको छ, आफ्नै भवन निर्माण गरिसकेको छ। तपाईँको चाहिँ भवन जस्तो हाम्रो नलगाउँ नगरपालिकामा पनि भवन चाहिँ निर्माण भइराखेको छ। यो कहिलेसम्म पूर्णता हुन्छ? अब यो कहिलेसम्म चाहिँ यहीँबाटै हामी अब यो चाहिँ पूर्णता अब चाहिँ यहीँ चाहिँ बाट चाहिँ यहाँ यसलाई व्यवस्थापन गरेर जानुपर्छ भन्ने चाहिँ सोच हुँदै पनि यो ठेकेदारको चाहिँ ढिला ढालाले गर्दाखेरि चाहिँ मैले ठ्याक्कै जोड्न खोजेँ कि समस्या चाहिँ किन कहाँनिर आयो कि यो समस्या चाहिँ काम गर्नेहरूको समस्या छ। ठेकेदारले ठेका लग्यो चाहिँ पैसा चाहिँ लग्यो, अब उसले टेन्डरबाट उसले गरिराखेको छ, उसले छिटो सरितो गर्नेमा उनीहरूले चाहिँ अलिक ढिला ढाला गरेका छन्। त्यो भनिराखेको छ भन्दै त हुँदैन। उसले अब अहिले नै उसलाई चाहिँ अर्को किसिमको चाहिँ गर्नु पनि भएको छैन। त्यसले गर्दाखेरि यो चाहिँ अब ठेकेदारको कारणले गर्दा ढिला भएको छ। अब तपाईँ नगर प्रमुख पहिलो भनौँ न नलगाडको पहिलो नगर प्रमुख बन्नुभयो। आगामी दिनको चाहिँ अब फेरि पनि नगर प्रमुख दोहोरिने तपाईँको इच्छा छ कि राजनीतिक एउटा दृष्टिकोण हेर्दाखेरि, अथवा योभन्दा अलिकति अगाडि बढ्छु कसरी लैजाने सोचमा हुनुहुन्छ आफ्नो राजनीतिक एउटा यात्रालाई? राजनीतिक यात्रा त जाने कसैले जाने अब चट्टको छोडेर जाने कतै सन्यासी हुन्छु भन्ने त धेरैले गर्दैनन्। हजुर होइन, त्यो त कहीँ न कहीँ चाहिँ जोडिएर जाने विषय हो, आफूले गरेका कामहरू होइन। त्यसो भए इच्छा मान्छेका आकाङ्क्षा चाहिँ धेरै हुन्छन्, अनन्त हुन्छन्, त्यो चाहिँ सबै हुन्छ भन्दा पनि हुँदैन। हजुर र अब त्यसरी चाहिँ जाने कुरामा अब जाने अब त्यो भोलि अब इच्छा र आकाङ्क्षा त हुने कुरा भयो। त्यसमा पनि अब चाहिँ भनौँ अब हामी त चाहिँ व्यक्ति भन्दा पनि चाहिँ पार्टी भए भने पार्टीले ल ठिक छ जाने गरेर जानुपर्छ भन्ने देख्यो, जनताले पनि जाने गर्दा ठिकै छ भन्ने भयो। सबै कार्यकर्ताहरूको मनोभावना नै त्यसो जाने भयो भनेपछि त्यो गर्ने कुरामा जाने फेरि गर्न हुँदैन भन्ने त कसैले ठान्दैन। फेरि मेयरमा दोहोरिने सम्भावना
त्यो चाहना छ भनौँ न होइन। चाहना चाहिँ त्यो मेरो चाहना मात्रै भएन हजुर, हजुर। चाहना त चाहिँ पार्टीले पनि त्यो चाहिँ त्यो चाहना त्यो पार्टीले पनि सोच्नु पर्यो। सबै जनता र कार्यकर्ताले चाहिँ ठिक छ भनेपछि गर्ने कुरा हो हजुर। होइन। हामी त अब हिजोको जस्तो पुरानो जाने राज्य सरकार जस्तै व्यक्ति उठेर जाने अब जाने मनै हो भनेर जाने त यो छैन। यहाँ त विभिन्न पार्टीहरू छन्। काङ्ग्रेसले कसलाई टिकट दिने भन्ने होला, माओवादीले कसलाई दिने भन्ने होला, एमाले कसलाई दिने भन्ने अब समाजवादी छ। यस्तो चाहिँ विभिन्न पार्टीहरूले दिँदाखेरि त्यसो चाहिँ पार्टीले अब त्यो दिएछ भने हुने कुरा हो। त्यो मैले यो पछिल्लो चरणमा चाहिँ जुन माओवादी केन्द्रको राष्ट्रिय महाधिवेशन भयो भनौँ न होइन, महाधिवेशनबाट चाहिँ यो अहिले एउटा खालको नयाँ तरङ्ग पनि फैलिएको छ। जुन प्रचण्डले एउटा प्रतिवेदन पेश गर्दाखेरि चाहिँ अब चाहिँ के अरे हामी जति पनि नेता कार्यकर्ताहरू छौँ अब चाहिँ जनताको घरमा केही नभए पनि हामी 15 दिनमा महिनाको 15 दिनमा चाहिँ हामी जनताको घरमा हुनुपर्छ भन्ने खालको जुन योजनाहरू अहिले ल्याउनु भएको छ त्यो कार्यान्वयन गर्न सकिन्छ कि सकिँदैन, कस्तो मान्नु त्यसलाई चाहिँ? त्यो कार्यान्वयन गर्न नसकिने के छ, मान्छे मर्न सक्ने तयार भएको मान्छेहरूले त्यो कार्यान्वयन गर्न नसक्ने हुन्छ। हजुर, अहिले त हेर्नु न विलासितातिर गइसकेको छ नि त तपाईँको पार्टी। विलासिता त्यहाँदेखि अगाडि पनि त विलासिता थियो त मान्छेमा। हजुर, त्यो युद्ध जाने गर्नेभन्दा अगाडि जाने एकदम जाने केही पनि थिएन, मान्छे जाने त्यसै जाने दौडिराखेका त थिएन। त्यहाँ पनि त्यति बेलाको अवस्थामा त्यो पनि विलासिता थियो भने त्यो विलासिता तोडेर जाने 10 वर्ष जाने उता सफल गर्न सक्यो भनेपछि यो पनि समाजवादी जाने बाटोमा जानलाई, समाजवादमा जानलाई यो पनि जाने गर्न नसकिने भन्ने कुराहरू हुँदैन। चुनौती त हुन्छ नि त। अहिले कता जाने योजना जाने को जाने एउटा फेरेस्ती नहुँदा मान्छे सरकारमा चाहिँ जाँदा सरकारको आवश्यकताले केही सेवा सुविधा चाहिँ त्यो बाध्यताले पनि चाहिँ लिनुपर्ने भावनाले मान्छेले यसो जाने विलासिता जस्तो देखेको हो होइन। त्यो भावनाले जाने भोलि त्यो अवस्था आउने जानुपर्छ जाने त्यो सक्छ। हजुर, अन्तिम अबको कार्यकाल तपाईँ करिब भनौँ न 4 महिनाको कार्यकाल छ होइन, अन्तिम सकिनलाई जेठ 2 गते तपाईँहरू कार्यकालबाट एकदम बाहिरिन पर्छ भनौँ न एउटा चाहिँ। र अहिलेको अवस्थामा अब अन्तिम यो 4 महिनाको पिरियडमा चाहिँ तपाईँले एउटा महत्त्वपूर्ण निर्णय के लिने सोच्नुहुन्छ? कस्तो खालको निर्णय लिन सोच्नुहुन्छ? अब यो 4 महिनाभित्र चाहिँ ठुलै महत्त्वपूर्ण त केही हुँदैन हजुर होइन। यो अब तपाईँहरूले कसरी प्रश्न गर्नुभयो र 4 महिनामा ठुलै जाने एउटा विश्वमै जाने, नेपालमै जाने, देशमै जाने, नगरमै देखिने जाने गर्न केही सकिँदैन हजुर होइन। 5 वर्षमा त जाने हामीले गर्दाखेरि मैले भने कति तपाईँहरूले बुझ्नुभयो र कति जाने देखिएको छ र तपाईँहरू पनि यहाँ घुम्दाखेरि देख्नु भएको छ हजुर। अब यति बेला महत्त्व भने के हो भनेपछि अब जाने बेला त्यो बाँकी कामहरूलाई जाने व्यवस्थित गरेर जाने हो होइन। त्यो सुशासनतिर होस्, चाहे त्यो चाहिँ भनौँ कर्मचारी व्यवस्थापनको कुरो होस्, चाहे त्यो चाहिँ भनौँ अन्य जनप्रतिनिधिले चाहिँ केही बाँकी रहेका चाहिँ कामहरूलाई व्यवस्थित गरेर जाने हो हजुर। अहिले यो 4 महिनामा ठुलै जाने योजना जाने गरेर हुनसक्छ कसैले जाने अहिले यति बेला डिबिआर गरेर जाने अलिकता जाने आफू खाने, कसैलाई खुवाउने र जाने आफ्नो मान्छेले पाल्ने होला। म त्यो पक्षमा चाहिँ मलाई हिजो नै एउटाले फोन गर्नुभएको थियो के छ तपाईँको डिबिआर एकचोटि तपाईँले भन्नुभएको थियो भनेर पनि भन्दै थिएँ। यो मैले यो 5 वर्षसम्म त ठुलै डिबिआर पनि गराउने पक्षमा भएन मैले होइन। केही गर्न सकिने कुराहरू चाहिँ गरेर गइयो भने हुन सक्ने कामहरू गर्नुपर्छ भन्ने मेरो मान्यता हो। र त्यो अहिले मेरो 4 महिनाभित्र जाने कुनै चाहिँ एउटा ठुलो अभाव फैलाएर जाने पक्षमा छैन। र मैले भनौँ यहाँ हामी सबै लागेर जाने गरेका कामहरू के हुन् बरु त्यसको चाहिँ एउटा फ्रेस र व्यवस्थित गरेको कुराहरू गरेर यो गरिएको छ भन्न सक्ने गरी जाने कुरा मुख्य कुरा हुन्छ। यो 3 महिनामा जाने कसैलाई जाने यो गर्छौँ भनेर ठुलै कुराहरूको जाने होहल्ला जाने कसैले गरे जस्तो गरी म त्यो गर्न चाहदिनँ। र त्यो हामीले विविध यातायातको कुरा पनि कुराकानी गऱ्यौँ र यातायातदेखि लिएर शिक्षा स्वास्थ्य विशेष कुराकानी गऱ्यौँ। अब भने सञ्चार क्षेत्रमा चाहिँ कस्तो खालको चाहिँ तपाईँहरूले सोचिराख्नुपर्छ? यो सञ्चार क्षेत्रमा हामीले यो सोच्दै पनि करिब यो 2-3 वर्षमा हामी आफै भनौँ अनभिज्ञ र अब कतिपय साथीहरू सल्लाह लिँदाखेरि पनि मैले यो 3 वर्षमा 2 चोटि छुट्याएको बजेटलाई फेरि जाने अर्को डाइभर्ट गरेर अर्को जाने योजना बनाउनु पर्ने अवस्था थियो। र अहिले फेरि जाने यो भनौँ केही साथीहरू लागेर यो जाने रेडियो जाने सुरुवाती भएको छ र यो भनौँ यो 2000 वाटको जाने रेडियो खन्टा कुरा भन्ने ठाउँमा जाने राखेर यसलाई व्यवस्थित गरेर प्रचार गरियो भने चाहिँ यो एउटा राम्रो चाहिँ पछि हामी जाँदै गर्दाखेरि पनि यसले ठुलै चाहिँ एउटा सन्देश दिन्छ भन्ने कुरा मलाई लागेको छ। र कतिपय यसका चाहिँ सञ्चारका चाहिँ भनौँ टावरहरूका पनि तिनी सुरुवाती भएका छन्, त्यसलाई अझै व्यवस्थापन गर्ने कुराहरू त छँदैछ। यो अब सबै ठाउँमा भइराख्यो भने यो व्यवस्थित हुने कुरा भयो। तर अलिकति महत्त्वपूर्ण कुरा जुन रेडियोको सुरुवाती भएको छ यो यसलाई चाहिँ पूर्णता गर्न सकियो भने अब यसको सुरुवाती भएको छ, अब त्यसका सामग्रीहरू आएका छन्, त्यसको बजेट छुट्टिएको छ र बजेटलाई व्यवस्थित गरेर अब त्यसलाई पूर्णता गर्यो भनेपछि
यसले भोलिका दिनसम्म पनि जाने एउटा नलगार नगरपालिकाको जाने पहिचान दिन्छ भन्ने कुरा हामीलाई लागेको छ। यसको साथसाथै अलिकति हामीले एउटा भनौँ लोभ उन्मुख सुन गिद्ध भन्ने वडा नम्बर 5 मा त्यसको वासस्थान भएको हुनाले अब पहिले त धेरै गिद्धहरू जाने सबै ठाउँमा जङ्गल थियो जाने त्यो चाहिँ ठुला रुखहरू थिए बसेको त त्यहाँ हामीले देख्यौँ। यो अहिले पछिल्लो चरणमा जाने गिद्धहरू लोप हुँदै गयो र जाने त्यो लोप हुनेमा एउटा सुन गिद्ध भनेर कालो रङको र जाने सुन भएको गिद्ध त्यहाँको वासस्थान छ र त्यसलाई हामीले जाने भोलि यो कुनै न बेला जाने बाहिरबाट मान्छेहरू आएर त्यसको जाने भनौँ हेर्ने त्यसको पहिचान गर्ने कुरा हुन्छ भनेर हामीले त्यसलाई संरक्षण गरेका छौँ र त्यो जङ्गललाई जाने घेराबार गरेर त्यसलाई संरक्षण गरेका छौँ। अहिले 2 वर्ष भइसकेका छ, त्यसको वासस्थान छ त्यहाँ। उसले वर्षमा एउटा बच्चा निकाल्छ र त्यसरी चाहिँ एउटा नयाँ एउटा प्रचार प्रसार हेर्न लागेको छ। त्यो अब कामहरू के पनि हो भन्ने हामीले ठानेका छौँ। विशेष गरेर अब यस्तै यो भनौँ यो चिरकालिजहरू अब यो हाब्रेको अब यहाँ भोलि आएर जाने पर्यटकहरू आएर हेर्न सकिने उ गर्न सकिने ठाउँहरू छन्, तर चाहिँ तिमीलाई हामीले व्यवस्थापन जाने गर्न सकेको छैन। र यसको साथसाथै अब हामीले एउटा सुरुवाती जाने खन्टाकुरामा अब एउटा शहीद पार्कको चाहिँ सुरुवाती गरेका छौँ र त्यो पनि एउटा अलिक पछि गएर त्यो पनि एउटा जाने हेर्न लायक र पछिसम्म एउटा सन्देश दिन लायकको चाहिँ त्यहाँ त्यो पनि सुरुवाती भएको छ। त्यो चाहिँ खन्टाकुरामा त्यो एउटा त्यहाँबाट भोलि गएर जाने यो हाइड्रोपावर नलगारको जाने जो डुबान हुने जाने क्षेत्रको भनौँ जाने एउटा पर्यटकहरू आउने जाने बाटो नै पर्ने भयो हुनाले त्यसले पनि एउटा सन्देश दिन्छ भन्ने लाग्छ। कार्यक्रमको लगभग अन्तिम चरणमा छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँले? अन्त्यमा जाने यो जाने भनौँ तपाईँले जो यो भनौँ नलगार नगरपालिकाको हिजो जाने शून्यताबाट जाने यो 5 वर्षसम्म पुगेको जाने कुराहरूको जाने जुन एउटा प्रचार प्रसार जाने जुन जाने गर्ने अवसर जाने दिनुभयो, यसको जाने भनौँ बाहिरसम्म जाने पुर्याउने जाने अवसर दिनुभयो। यसले गर्दाखेरि यो नलगारको जाने भनौँ जाने गरेका कामका उपलब्धि यहाँका जाने उपलब्धिहरूलाई चाहिँ प्रचार जाने गर्ने कुरा गर्दाखेरि अब यो चाहिँ तपाईँहरूको जाने भनौँ रेडियोलाई चाहिँ धन्यवाद दिन चाहन्छु। अब यहाँहरूको चाहिँ त्यो टिभीलाई च्यानललाई पनि धन्यवाद दिन चाहन्छु। र अब यो 5 वर्षभित्रका जाने धेरै कुराहरूको जाने यहाँले त अझ धेरै ठुला कुराहरू केही हुन्छ कि भन्ने त अब तपाईँहरूको चाहिँ जिज्ञासा हुन स्वाभाविक थियो। 5 वर्षभित्रमा हुने हामीसँग बजेटले ठुलै कुराहरू हुँदैन थियो र जति यो गरिएको छ यो चाहिँ गरिएको छ भन्ने कुरा म ढुक्कधारा भन्न सक्छु र म चाहिँ त्यो चाहिँ गरिएको छ सही सदुपयोग गरिएको छ। यो चौतर्फी सबै क्षेत्रमा हजुर यो कतै न कतै जाने कमी छ भन्ने म ठान्दैन। सबै क्षेत्रमा चाहिँ सुशासनको क्षेत्रमा विभिन्न जाने कृषि पशु पूर्वाधार अब यो चाहिँ हरेक क्षेत्रमा जाने हामीले व्यवस्थित गरेर जतिसक्दो जाने व्यवस्थापन गरेका छौँ भन्ने कुरा छ र यो कुरा चाहिँ तपाईँले बाहिर प्रचार प्रसार गरिदिनु भने यहाँहरूलाई चाहिँ धन्यवाद छ। हजुर तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ कार्यक्रममा समय दिनुभयो र आगामी तपाईँको राजनैतिक यात्रा पनि अझ सफल बन्दै जाओस् हामी त्यो तपाईँले शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। धन्यवाद छ। विशेष त आज नलगार नगरपालिकामा कस्ता खालका चाहिँ विकासका कार्यहरू भयो र नलगार नगरपालिका बन्दै गर्दाखेरि चाहिँ आज जुन 5 वर्षीय कार्यकालमा थियो यहाँका नगर प्रमुख टेकबहादुर रावलले कस्ता खालका कामहरू अगाडि बढाउनु भयो भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ र जुन कुराकानी तपाईँले चाहिँ हाम्रो हिमालय टेलिभिजन को एउटा युट्युब च्यानल छ त्यसबाट पनि हेर्न सक्नुहुनेछ र रेडियो जाजरकोटबाट पनि प्रत्यक्ष लाइभ तपाईँले सुन्न सक्नुहुनेछ र कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन पनि नभुल्नु होला हैन। हामी अर्को एपिसोड लिएर फेरि पनि आउनेछौँ तपाईँहरूको माझमा। आजलाई भने कार्यक्रम सञ्चालक प्रेम विश्वकर्मा पनि छुट्टिन्छु। नमस्कार।